नेकपा एमालेभित्र ओलीका विरुद्धमा बोल्ने आँट कसैले पनि गर्दैनन्। एमालेभित्र ओली एक निर्विकल्प नेता हुन् भन्दा पनि फरक नपर्ला। जसले ओलीका विरुद्धमा बोल्छ उसको हालत भीम रावल र घनश्याम भूषालकै जस्तो हुन्छ। पार्टी विधान भन्दा पनि ओलीको आदेशमा चल्दै आएको छ। एमालेभित्रको आन्तरिक लोकतन्त्र ज्यादै टिट लाग्दो रहेको छ। अहिले एमालेमा ओलीको बोलीमा ताली बजाउनेलाई मात्रै हाई सुख रहेको छ। यदि ओलीको विरुद्धमा बोलेमा उनले पार्टीबाट किनारा लगाइदिन्छन्। भीम रावल, घनश्याम भूषाल एमालेमा का आलोचक रहेका थिए, जसका कारणले निर्वाचनमा उनीहरूलाई ओलीले टिकट नै दिएनन्। पार्टीबाट टिकट नपाएपछि भूषालले पार्टी नै परित्याग गरिदिए भने रावल पार्टीमा अहिले पनि निष्क्रिय जस्तै बनेका छन्। तर पछिल्लो समय ओलीको पार्टीभित्र आलोचना हुन थालेको छ। यद्यपि व्यक्तिगत रूपमा कसैले आलोचना नगरेर सिङ्गो पार्टीको भूमिका सदनदेखि सडकसम्म प्रभावकारी बनाउनु पर्छ भन्ने उद्देश्यले सुझावहरू प्राप्त भइरहेको नेताहरू बताउँछन्। अध्यक्ष ओली पार्टी अध्यक्ष मात्रै नभएर एमाले संसदीय दलको नेता समेत रहेका छन्। अध्यक्षको हैसियत ओलीको निर्देशन र कार्य योजना अनुसार सडक र संसदीय दलको मोर्चा सदन र सडकमा परिचालन हुन्छ। ओलीकै निर्देशनमा दुवै मोर्चामा पार्टीका नेता कार्यकर्ता र सांसदले भूमिका निर्वाह गर्ने गर्छन्। केन्द्रीय कार्य समितिको बैठकमा छलफलका लागि प्रस्तुत चारवटा अवधारणा माथि केन्द्रित भएर नौवटा समूहहरूमा छलफल जारी छ। समूहगत छलफलबाट उठेका विषयहरूमा स्थायी कमिटिको समूहबाट संगठन विभाग प्रमुख काशीनाथ अधिकारी, कोशी प्रदेशबाट अध्यक्ष घनश्याम खतिवडा, मधेस प्रदेशबाट अध्यक्ष चन्द्रेश्वर मण्डल, बागमती प्रदेशबाट अध्यक्ष कैलाश ढुङ्गेल, गण्डकी प्रदेशबाट अध्यक्ष नवराज शर्मा, लुम्बिनी प्रदेशबाट अध्यक्ष राधाकृष्ण कणेल, कर्णाली प्रदेशबाट अध्यक्ष गुलाबजङ शाह, सुदूरपश्चिम प्रदेशबाट अध्यक्ष कृष्ण प्रसाद जैसी र विभाग उपत्यका तथा सम्पर्क विशेष जनसङ्गठन प्रवासबाट पार्टी केन्द्रीय सदस्य पेम्बा लामाले आफ्नो समूहको लिखित प्रतिवेदन केन्द्रीय समितिको बैठकमा प्रस्तुत गरेका थिए। अधिकांश समूहबाट अहिलेको अवस्थामा संसदको काम कारवाही प्रभावकारी बनाउनु पर्ने र जनताका मुद्दालाई विशेष ध्यान दिनुपर्ने सुझाव आएका छन्। केन्द्रीय सदस्यहरूले वर्तमान सरकारले जनताका मुद्दालाई सम्बोधन गर्न नसकेकाले सरकारलाई प्रमुख प्रतिपक्षको हैसियतले ध्यान आकर्षण गराउनु पर्नेमा समेत नेतृत्वलाई सुझाव मार्फत जोड दिन थालिएको छ। बेरोजगारी, कुशासन, भ्रष्टाचार मौला आएको भन्दै आगामी दिनमा सडक र सदन दुवै तताउन समेत केन्द्रीय सदस्यहरूले सुझाएका छन्।